आजभन्दा 4 वर्ष अघि पनि प्रचण्डलाई प्रयोग गरेर भारतले ओली सरकार ढलाउन ठूलो भूमिका खेलेको थियो। इतिहास फेरि दोहोरिन लागेको पो हो कि? सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका भौतिक बहसहरू सुन्नुभएको होला। कसरी भारत को राज्य संयंत्र एक दिन ऐसा नहीं जाता था जिस दिन कोई नेपाल से नहीं आता था, लेकिन मैंने केवल उन 4 बड़े लोगों की बात की और ये जनवरी से अगस्त तक की बात। सत्ताधारी पार्टी नेकपाको स्थायी कमिटिको बैठकमा प्रचण्डले ओलीसँग राजीनामा मागेसँगै उनी भारतीय गोटी भएको हो कि भन्ने आशंका बढ्न थालेको छ। सो बैठकमा प्रचण्डले मात्रै नभएर माधव कुमार नेपाल र झलनाथ खनालले पनि ओलीका विरुद्ध असन्तुष्टि व्यक्त गरेका थिए। यही मंगलबार बसेको नेकपा स्थायी समिति बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार र पार्टी सञ्चालनमा असफल भएको भन्दै ओलीसँग अध्यक्ष र प्रधानमन्त्री पद दुवैबाट राजीनामा दिन माग गरेका थिए। प्रचण्डलाई नेता माधव कुमार नेपाल र झलनाथ खनालले पनि समर्थन गरेका थिए। यसअघि केन्द्रीय सचिवालयमा अल्पमतमा परेका प्रधानमन्त्री ओली अहिले स्थायी कमिटिमा पनि अल्पमतमा परेका छन्। यही सम्भावित परिस्थितिको बारेमा छलफल गर्न भनेर होला प्रधानमन्त्री केपी शर्मा ओली बैठक सुरु हुनुभन्दा अघि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न भनेर शीतल निवास पुगेका थिए। मंगलबार बिहानै राष्ट्रपति भवन शीतल निवासमा पुगेर प्रधानमन्त्री ओलीले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका थिए। समाचारमा उनीहरूबीच समसामयिक विषयमा छलफल भएको बताइएको छ। त्यस लगतै सत्तारूढ नेकपा स्थायी कमिटिको बैठकमा उनीमाथि प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्न दबाव दिइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसअघि प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन भारतमा र मुलुकभित्रै पनि चलखेल भइरहेको अभिव्यक्ति दिएका थिए। यसरी प्रधानमन्त्रीले यसअघि भनेको कुरा नै अहिले सत्य साबित भएको छ। प्रचण्ड लगायत सत्ताधारी पार्टी भारतकै इशारामा चल्न थालेको हो कि भन्ने आशंका बढेर गएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा पनि प्रचण्डकै कारण उनले राजीनामा दिन बाध्य हुनु परेको थियो। त्यसबेला पनि प्रचण्ड भारतको कठपुतली बनेर ओली सरकारलाई ढाल्न लागि परेका थिए भन्ने तथ्य त्यसबेलाको समाचार हेरेर पनि प्रष्ट हुन्छ। हम सलाह देते हैं, एक मित्र के नाते, एक शुभचिंतक के नाते सलाह देते हैं। हम उन्हें ये चेता रहे थे कि अगर ये सब हो गया तो भारत के ऊपर तो इसका बुरा असर होगा ही, नेपाल और भारत दोनों के रिश्तों पर असर आएगा। इसलिए हम आपको ये कह रहे हैं कि वार्ता से रास्ता निकाल लो, सहमति से रास्ता निकाल लो। ये ब्लॉकेट भारत का किया हुआ नहीं है, ये उनके लोग कर रहे हैं। हम कहां से लाख लाख लोगों को ले आएंगे? त्यसबेला भारतको इच्छा विपरीत नेपालको संविधान जारी गरेको भन्दै भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगाएको थियो। भारतले मधेसवादी दलहरू परिचालन गरेर बोर्डरमा सीमा बन्द गर्न लगाएको थियो। यसरी देशकै नेताहरूले भारतलाई नाकाबन्दी गर्न सहयोग गरेका थिए। तर भारतले नेपालमाथि लगाएको नाकाबन्दी भने प्रत्युत्पादक बन्यो। वी हैव सीन दिस रिपोर्ट्स, हमने वो रिपोर्ट्स देखी हैं कि नेपाल ने चीन के साथ एक समझौता पे हस्ताक्षर किए हैं। जैसा कि आप जानते हैं, नेपाल का ज्यादा से ज्यादा, अधिक से अधिक ट्रेड जो है, उनका व्यापार जो है वो भारत के थ्रू होता है। और जहां तक पेट्रोल का मामला है, 70% जो पेट्रोल है नेपाल का वो तो रक्सौल बीरगंज पॉइंट से ही जाता है। तो ये जो उन्होंने अभी समझौता किया है, ये उस मुद्दे में कैसे मदद कर सकता है, क्योंकि आप भी जानते हैं कि इस समय पेट्रोल की सप्लाई क्यों रुकी हुई है। पेट्रोल की सप्लाई इसलिए रुकी हुई है कि नेपाल का एक सेक्शन, उनके पॉपुलेशन का एक सेक्शन जो है वो उनके कॉन्स्टिट्यूशन से सहमत नहीं है और वो इस समय रोक लगाए हुए है, वो भारत से सप्लाईज आने नहीं दे रहा है। 2/3 of Nepal's international trade is with India and bulk of their third country trade passes through India. Nearly half of the foreign investment in Nepal is from India. नेपाल भारतसँग झुक्नुको साटो वैकल्पिक उपायको खोजीमा जुट्यो। त्यसबेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले भारतसँग मात्रै निर्भर रहेर नहुने रहेछ भनेर चीन सरकारसँग पारवाहन सम्झौता गर्ने पहल गरे। त्यसले भारत झन अत्तालियो। ओलीलाई दबाउन नसकिने देखेपछि भारतले आफ्नो रणनीति नै परिवर्तन गर्यो। राजनीतिक चलखेल गरेर उनको सत्ता समाप्त पार्ने खेल सुरु गर्यो। त्यसबेला भारतले माओवादीलाई गोटी बनाएको थियो। भारतले ओलीलाई हटाएर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्नको लागि पहल गरेको थियो। त्यसबेला अल्पमतमा रहेको नेकपा एमालेको सरकारलाई माओवादीहरूको समर्थन थियो।
भारतले यसको भरपूर फाइदा लियो। भारतले प्रचण्डलाई प्रधानमन्त्री पदमा समर्थन गर्ने बाचा मात्रै गरेन, यदि उनले त्यसो नगरेमा माओवादी युद्धका क्रममा भएका मानवाधिकार हननका मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने धम्की समेत दिएको जानकारहरू बताउँछन्। यसरी प्रचण्डलाई प्रयोग गरेर उनीहरूले सरकारप्रति दिएको समर्थन फिर्ता लिन लगाइएको थियो। यसबारेमा सन् 2016 मा वान इन्डिया न्यूजमा एउटा समाचार प्रकाशित भएको थियो, विक्की नाजप्पाले लेखेको समाचार। सो लेखमा सरकार परिवर्तन गर्नमा भारतीय सुरक्षा सल्लाहकार अजित डोभल र विदेश सचिव जयशंकरको हात रहेको उल्लेख गरिएको छ। भारतको प्रचण्डप्रति धेरै आशा छ भनेर सो लेखमा लेखिनुलाई नै भारतले प्रचण्डलाई कसरी प्रयोग गर्न सक्छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। अब अहिलेको अवस्थाको कुरा गर्दा ओलीले पहिला पनि भारतको विरुद्ध अडान लिएको अनि चीनसँग सम्झौता गरेर फर्कने बित्तिकै उनको सत्ता ढालिएको भन्ने अभिव्यक्ति प्रति पनि नेकपा स्थायी कमिटिका बैठकमा नेताहरूले प्रश्न गरेका छन्। चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। शीर्ष नेताहरूले ओलीले भनेको सो अभिव्यक्ति बारेमा पनि जवाब माग गरेका थिए। उनीहरूको भनाइमा प्रधानमन्त्री ओलीको सो अभिव्यक्तिले जनतामा निराशा पैदा गरेको र कूटनीतिमा समेत असर गर्ने भएको हुनाले त्यसको जवाब दिनुपर्ने उनीहरूको माग थियो। प्रचण्ड, नेपाल र खनालले प्रधानमन्त्री ओलीको कडा आलोचना गर्दै यदि यो कुरा वास्तविकतामा आधारित भए पुष्टि गर्न चुनौती समेत दिएका थिए। Here's an example. A line from the statement of Pushp Kamal Dahal, better known as Prachand. He is the chairperson of the Nepal Communist Party, which is the ruling party in Kathmandu. Prachand told the gathering that the relations between Nepal and China, and I'm quoting, are nurtured on the basis of sovereign equality. He was once viewed as India's man, trusted to counterbalance Oli, not anymore. Another important thing to note is the timing of this virtual meet. It comes a day after Nepal constitutionally adopted a wrong map, claiming India's territories as its own. It also प्रधानमन्त्री ओलीले सो बैठकमा आफ्नो सानो मन्तव्य राखेर बैठक नसकिँदै बाहिरिएका थिए। प्रचण्डले ओलीलाई भारतको हस्तक्षेपको प्रमाण पेश गर्न माग गर्दै प्रधानमन्त्री र अध्यक्ष पदबाट राजीनामा मागेको घटनाले नै उनी भारतकै कठपुतली भएको पुष्टि हुँदैन र के यसमा अरू थप प्रमाण दिइरहन आवश्यक छ र? भारतले नेपाललाई जतिसुकै मूर्ख बनाउन खोजे पनि नेपालीहरू त्यति धेरै मूर्ख पनि छैनन्। जस्तो कि संविधान बनाउने बेलामा भारतले नेपालमाथि यति हस्तक्षेप गरेको थियो कि त्यति बेलाको सरकारले भारतलाई थाहा पत्तो नै नदिइकन नेपालको संविधान जारी गरेको थियो। त्यसरी संविधान जारी गरेको बारेमा भारतको संसदमा नै हल्ला खल्ला भएको थियो। त्यसको जवाफ दिँदै तत्कालीन भारतीय विदेश मन्त्री सुषमा स्वराजले यसरी दुखेसो पोखेकी थिइन्। रोटी बेटी का क्या संबंध है कि यहाँ से लड़कियां वहाँ बहुएं बन के जाती हैं, उनकी लड़कियां यहाँ आती हैं। तो जब यहाँ से लड़कियां बहू बनकर जाती थी तो वैवाहिक अंगीकृत नागरिकता यानी विवाह के आधार पर मिलने वाली सिटीजनशिप उन्हें मिल जाया करती थी। लेकिन इस नए संविधान में वो वैवाहिक अंगीकृत नागरिकता का प्रावधान समाप्त कर दिया गया। नेपाली नेताहरू सबै आफ्नो खल्तीमा भए पनि कसरी कसरी नेपालको संविधान पारित भयो भनेर उनले उदेक मानेकी थिइन्। आशा छ यो पटक पनि त्यस्तै होला भन्ने। जिस समय यह संविधान बनने जा रहा था, आप जानते हैं किस लेवल की एंगेजमेंट भारत की हुई है, किस स्तर की? जनवरी 2015 में विद्या भंडारी यहाँ आई, मार्च 2015 में बाबूराम भट्टाराय यहाँ आए, जुलाई 2015 में प्रचंड यहाँ आए, और जून में और अगस्त में शेर बहादुर देवबा यहाँ आए, और जून में मैं स्वयं वहाँ गई। और मैं वहाँ गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली और ओली जी से तो अलग मैंने अलग से बात की। ये एंगेजमेंट कम है क्या? अगर आप इनकी पार्टियां देखें तो सारी बड़ी पार्टियां आ जाती हैं। शेर बहादुर देवबा नेपाली कांग्रेस के, विद्या भंडारी माले की, ये दोनों सत्ताधारी दल का एक कोलिशन, माले एनसी का सहयोगी दल दोनों, प्रचंड और बाबूराम भट्टाराय प्रमुख विपक्ष के,
इन लोगों से हमारा एंगेजमेंट हुआ। एक दिन ऐसा नहीं जाता था जिस दिन कोई नेपाल से नहीं आता था, लेकिन मैंने केवल उन 4 बड़े लोगों की बात की, और ये जनवरी से अगस्त तक की बात है, और जून में मैंने स्वयं जाकर बात की। तो अगस्त से सितंबर के बीच में क्या हुआ, ये हुआ ही सब कुछ अचानक है। और डॉक्टर साहब, इस प्रक्रिया को आपने अगर देखा हो, ध्वनि तो ये आ रही थी कि संविधान अभी बन ही नहीं रहा, फिर टल रहा है, फिर टल रहा है। अचानक एक दिन आया कि संविधान सभा की बैठक बुला ली गई और संविधान तो पारित हो रहा, और 2 दिन के अंदर बिना बहस के संविधान पारित हो गया, बिना बहस के, बिना डिस्कशन के संविधान पारित हो गया। जब वो संविधान सामने आया तब पता चला कि वो अंतरिम संविधान, कौन सोच सकता था, आप मुझे बताइए। आपने अंतरिम संविधान की बात की, वो अंतरिम संविधान जो 2007 में आया, जिसमें ये दोनों बातें लिखी गई थी, इन द केस ऑफ मधेश इट विल बी ऑन द बेसिस ऑफ पॉपुलेशन, ये लिखा गया था 2007 में, और प्रोपोर्शनल इंक्लूजन की बात थी। ये दोनों बातें 2007 के संविधान में थी। जो बात मान ली गई है उससे लोग पलट जाएंगे, वो हटा दी जाएगी, ये कोई सोच सकता था? तो कोई कल्पना कर सकता था? त्यसपछि भारत सरकारले नेपालमा नाकाबन्दी लगाएको थियो। त्यसबेलाको नाकाबन्दीको अनुभवले भारतले केही सिकेको जस्तो लाग्छ। त्यही भएर यो पटक नाकाबन्दी गर्ने लक्षण देखिँदा देखिँदै पनि भारत पछाडि हटेर त्यसपछिको स्टेपमा प्रवेश गरेको छ। सन् 2015मा पहिला नाकाबन्दी गरेको थियो। नाकाबन्दीले काम नगरेपछि सरकारलाई ढाल्ने चलखेल गरेको थियो। त्यसबेला नाकाबन्दीले काम नगरेको हुनाले अहिले भारत सरकारले नाकाबन्दीलाई छोडेर सिधै सरकार ढाल्ने खेल सुरु गरेको छ। भारतले सिकेको जस्तै नेपाली नेताहरूले पनि त केही सिक्छन् होला नि। यसै सन्दर्भमा मन्त्री योगेश भट्टराईले लेखेका छन्, सबै दिन राम्रै हुन्छन्, राम्रै मानिन्छन्। बुधबारलाई अलि बढी राम्रो मान्ने नेपाली चलन छ। आज बुधबार, आशा छ परिस्थिति सही दिशामा बढिनेछ, आशावाद भनेर लेखेका छन्। कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।